व्हाइट हाउस अमेरिकाको राष्ट्रपति बस्ने भवन धेरै जनालाई यसको बारेमा जान्न इच्छा हुन्छ आज म यहाँ व्हाइट हाउसमा आएको छु र यो व्हाइट हाउस कत्रो एरियामा फैलेको छ कतिवटा कोठा छ अगाडिको पार्क कस्तो छ माथिपट्टिको एक्जिक्युटिभ अफिसरहरूको भवन छुट्टै छ कस्तो के छ त व्हाइट हाउस अगाडि पछाडि चारैतिर आज म तपाईँहरूलाई यो बारेमा जानकारी दिन्छु हेलो नमस्कार तपाईँहरू सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ आज चाहिँ म यहाँ वासिङटन डिसी ठ्याक्कै व्हाइट हाउस अगाडि ब्याकग्राउन्डमा जुन त्यो देख्न सक्नुहुन्छ त्यो चाहिँ व्हाइट हाउस है त यहाँ चाहिँ अब अमेरिकाको राष्ट्रपति जो बाइडेन 46 प्रेसिडेन्ट बस्ने बङ्गला भनौँ न वासिङटन डिसी यहाँ आएको छु र कस्तो छ के छ आज म तपाईँहरूलाई यहाँको व्हाइट हाउस अब भित्र त छिर्न पाइँदैन होइन त भित्र छिर्न पनि पाइन्छ तर दुई तिन महिना अगाडि त्यहाँ चाहिँ अपोइन्टमेन्ट बनाएर गर्नुपर्ने हुन्छ अब त्यो मैले बनाएको थिइनँ अरू आउँदा दिनहरूमा बनायो भने भित्रै गएर पनि देखाउँला तर अहिले चाहिँ बाहिरदेखि कस्तो के छ सबै म तपाईँहरूलाई जानकारी दिन्छु सुरकाइज हामीजी यता व्हाइट हाउसको एरिया आइसकेको छौँ यहाँनिर हेलो ट्रेजर डिपार्टमेन्ट यो भनेको यहाँ सेक्युरिटी सहित यता छ यहाँ हेर्नु त अब यहाँ त छिर्न त पाउँदैन प्लस यहाँनिर हेर्नु त यहाँभित्र भनेको यहाँ अब पहिला प्रोटेस्टरहरू के गर्नेहरू हुन्छ नि पहिला देखाउँथ्यो नि लाइक अब चुनावको बेला त्यो सबै हुने ठाउँ भनेको यहाँनिर हो है त यो जुन यो यतापट्टि हामी यहाँ देख्छौँ यो सबै बारेर राखेको छ पहिला यहाँ को प्रोटेस्टरहरू आएर गर्नेहरू विरोध गर्नेहरू यहाँनिर गर्छन् म यता ठ्याक्कै उता यो ट्रेजर यो संसद के बस्नेहरू त्यो भयो व्हाइट हाउस अब यतापट्टि छ है त अगाडिपट्टि यहाँ अब सेक्युरिटी गार्ड सहित पुरै यतापट्टि छ अब त्यहाँ चाहिँ छिर्न चाहिँ पाइँदैन रहेछ त्यहाँनिर अब छिर्न पाउँदैन यतापट्टि लाइक व्हाइट हाउस पनि कस्तो हुन्छ भन्दाखेरि घुम्नलाई त त्यो पाउँछ होइन तर लाइक दुई तिन महिना अगाडि अपोइन्टमेन्ट बनाउनु पर्ने हो त्यस्तो हुन्छ अहिले त अब हामी अपोइन्टमेन्ट म अपोइन्टमेन्ट नबनाइकन त्यतिकै आएँ त्यो भएर पनि छिर्न पाउँदैन मान्छेहरू पनि अहिले चाहिँ अब दिउँसोको टाइम छ गर्मी छ त्यो भएर पनि मान्छे अलिकति कम्ती नभए अरू बेला भनेको एकदम मान्छेहरू धेरै हुन्छ नि यहाँनिर यता पार्क छ है त यता पनि पार्क भयो यो सबै व्हाइट हाउसकै एरिया भयो यो सबै किनभने ठुलो पार्क छ है सेक्युरिटी गार्ड त्यहाँनिर एकदम कुकुरसँग होइन पुरै सेक्युरिटीमा पुलिसहरू पनि पुरै छन् यहाँनिर बिचमा भनेको पार्क मान्छेहरू यहाँनिर धेरै छन् पक्नु है त साइकल प्लस पुलिसहरू विथ अ साइकल पनि छन् है त यहाँनिर म ल यहाँ चाहिँ हेर्नु है व्हाइट हाउसको ट्याक्क म तपाईँहरूलाई जुम गरेर पनि यहाँबाट देखाउँछु यहीँबाट हो है त व्हाइट हाउस जुन फोटो खिच्ने हेर्ने ठाउँ भनेको ठ्याक्कै यहीँबाट अलिकति व्हाइट हाउसको कुरा गर्नुपर्दा व्हाइट हाउस भनेको अब अमेरिकाको होइन त अब राष्ट्रपति बस्ने भवन भइहाल्यो हेर्दा चाहिँ त्यो अगाडिदेखि सानो देखिन्छ है तर त्यो चाहिँ भित्र एकदमै ठुलो छ जुन चाहिँ त्यो चाहिँ फ्रन्ट साइडबाट मात्र देखिन्छ त्यहाँभित्र जम्मा 132 कोठा छन् अब यसको निर्माणको कुरा गर्नुपर्दा यो सन् 1800 बनेको है त जोन एडम्सले सन् 1800 बनाएको अहिले भनेको अब यहाँ बस्ने भनेकै जो बाइडेन यानि कि 46 अमेरिकाको प्रेसिडेन्ट जो बाइडेन बस्ने ठाउँ व्हाइट हाउस जम्मा 55,000 स्क्वायर फुट एरियामा फैलेको र अरू कुरा अब यो व्हाइट हाउसको बारेमा भन्नुपर्दा जम्मा यो व्हाइट हाउसमा 412 ढोका छन् हेर्दाखेरि कति सानो देखिन्छ नि त 412 ढोका 147 झ्याल छन् 28 फायर प्लेस भनेको आगो लागिहरू हुँदाखेरि लुक्ने ठाउँ बस्ने ठाउँ अब यसलाई व्हाइट हाउस भन्न थाल्यो कि सन् 1811 यसलाई व्हाइट हाउस भन्न थालेको किन व्हाइट हाउस भनियो भन्दाखेरि त पहिला सुरुमा एकपालि वासिङटनमा चाहिँ पुरै आगो लागि भएको थियो त्यस पछाडि जब त्यो आगो लागि पछाडि सबै थोक बनाउँदाखेरि व्हाइट हाउसमा भनेको व्हाइट पेन्ट लगाइएको थियो त्यस पछाडि बिल्डिङको नामै व्हाइट हाउस भनेर भाइहरूलाई जुम गरेर पनि देखाउँछु हेर्नु है त यो ठ्याक्कै पिक्चरमा देखेको ए यो अगाडि अब वाटर फाउन्टेन प्लस जो बाइडेन बस्ने ठ्याक्कै यही नै हो यो हेर्दाखेरि बाहिरदेखि सानो देखिन्छ तर हेर्नु त तलसम्म एकदमै ठुलो छ यो वरिपरि यता अब सोह्र यो पार्क अगाडि चाहिँ यहाँनिर विभिन्न खालको प्रोग्रामहरू हुन्छन् त्यस्तै आज यहाँनिर अहिले अफगानिस्तानमा कस्तो गाह्रो सिचुएसन भइरहेको छ त्यसलाई लेट्स प्रे फर अफगानिस्तान भनेर यहाँनिर क्याम्पेन चलाएर यहाँनिर प्रोग्राम पनि भइरहेको छ म तपाईँहरूलाई त्यो देखाउँछु यहाँनिर प्रोग्राम भइरहेको छ
यहाँनिर भनेको बिबिसीले यहाँनिर बिबिसीले खिजी राखेको छ है त बिबिसीहरू सिएनबिसीहरू ठुल्ठुला मिडियाहरू पनि छन् यहाँनिर किनभने अब लेट्स प्रे फर अफगानिस्तान भनेर गरेको हुनाले यो एकदम ठुलो मान्छे थोरै छन् तर मिडियाहरू चाहिँ ठुल्ठुलो मिडियाहरू रहेछन् यहाँनिर त्यस्तै अब म तपाईँहरूलाई व्हाइट हाउसको अगाडिपट्टि त गएँ म व्हाइट हाउसको यता पछाडिपट्टि पनि तपाईँहरूलाई देखाउँछु है त यतातिर सबै यो व्हाइट हाउसकै एरिया यो वरिपरि हेर्नु है त म यता देखाउँछु यतापट्टि पनि एकदम भव्य छ यतातिर पनि पछाडिपट्टि पनि अब म यता अर्कोतिर गएर तपाईँहरूलाई देखाउँछु व्हाइट हाउसको ठ्याक्कै माथिल्लोपट्टिको बाटो है त ठ्याक्कै यो चाहिँ माथिल्लोपट्टि यता पछाडिसम्म जान्छ अहिले यो बाटो नटुङ्गिने रहेछ त्यही भएर म यहीँदेखि घुर्छु यतापट्टि यो ठ्याक्कै यो चाहिँ उत्तरपट्टिको ठ्याक्कै व्हाइट हाउसदेखि उत्तरपट्टिको बाटो हो यो व्हाइट हाउस यता अब ए ट्रेजर हाउस अफ ट्रेजर यो भयो हेर्नु है त यतादेखि म देखाउँछु व्हाइट हाउस भनेको ठ्याक्कै तलपट्टि हो व्हाइट हाउसको ठ्याक्कै माथिल्लोपट्टिको एरिया म तपाईँहरूलाई देखाइरहेको छु है त सो र हेर्नु है त यहाँ चाहिँ ठ्याक्कै अगाडिपट्टि अब पुलिसका गाडीहरू एकदमसँगले तयारीमा छन् यहाँ केही भइसक्दा यहाँनिर फोटो खिच्नलाई एकदमै रेडी अवस्थामा धेरै गाडी छन् यहाँ एउटा मात्र होइन धेरै छन् ठ्याक्कै यो चाहिँ सो र त्यस्तै यतापट्टि हेर्नु त मान्छेहरू स्कुटरमा यसरी वरिपरि पनि घुम्छन् हिँड्ने गर्छन् प्लस यतापट्टि अर्को भनेको एक्जिक्युटिभ अफिसरको बिल्डिङ छ बिचमा व्हाइट हाउस छ त्यसपछि ट्रेजर अफिस मास्टरपट्टि अघि मलाई मैले तपाईँहरूलाई देखाएको छ क्या त्यस्तै एक्जिक्युटिभ अफिसरहरू बस्ने बिल्डिङ हो है त यो चाहिँ हेर्नु है त म तपाईँहरूलाई यता जुम गरेर पनि देखाउँछु एक्जिक्युटिभ अफिसरहरू बस्ने बिल्डिङ चाहिँ यो म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु त्यहाँनिर तोप सोप जस्तो पनि छ अगाडि हेर्नु एक्जिक्युटिभ अफिसरको बिल्डिङ हो है त यो एरिया सबै चाहिँ यो चाहिँ ठ्याक्कै व्हाइट हाउस उतापट्टि भयो व्हाइट हाउसको अपोजिटपट्टि है त यता पनि ठुल्ठुला बिल्डिङहरू प्रशासनिक भवनहरू यतापट्टि छन् पार्क ठ्याक्कै व्हाइट हाउसको यता बिचमा पार्क छ पार्कको यतापट्टि चाहिँ यो अपोजिट साइडको पनि म तपाईँहरूलाई यतातिरको पनि दृश्य देखाउँछु हेर्नु त यहाँ पनि भनेको विभिन्न अब गभर्मेन्ट अर्गनाइजेसनहरू होइन त विभिन्न अफिसहरू त्यस्तोहरू छन् त्यस्तै यो चाहिँ ट्याक्सी यहाँनिर अब रेन्टमा यहाँ कुदाउनको लागि हो यो ट्याक्सी यतापट्टिको भ्यू पनि एकदम राम्रो छ बाटो कन्स्ट्रक्सन भइरहेको रहेछ यता सर त सबैतिर घुमाएर पनि देखाउँ यो चाहिँ रेन्टको है त वासिङटन डिसी घुम्नको लागि रेन्टको हो यो चाहिँ भाडाको ट्याक्सी हो ट्याक्सी पनि छ यहाँ पनि हेर्नु त यहाँ पनि यो चाहिँ ट्याक्सी हो यो चाहिँ घुम्नको लागि ट्याक्सी हो प्लस यतातिर देखाउँ तपाईँहरूलाई अब यहाँ म्यापमा सबै कता हामी कहाँ छौँ भन्दाखेरि अघि मैले तपाईँलाई व्हाइट हाउस देखाएँ त्यस्तै अब डिपार्ट अफ ट्रेजरी अफिस माथिल्लोपट्टि अघि मैले तपाईँलाई बिल्डिङ देखाएँ त्यस्तै अहिले देखाएको बिल्डिङ भनेको चाहिँ एक्जिक्युटिभ अफिसरको बिल्डिङ है त त्यो चाहिँ त्यस्तै व्हाइट हाउस यहाँ छ मैले देखाएको भने चाहिँ ठ्याक्कै यहाँ मात्र अगाडि मात्र ठ्याक्कै देखिन्छ त्यस्तै अगाडिको पार्क भनेको जुन ज्याक्सन पार्क भनेको यो अगाडिको अघि मैले जुन देखाएँ त्यो ज्याक्सन पार्क हो त्यस्तै साउथ पछाडि हेर्नु त पछाडि पनि एकदम ठुलो एरिया छ है त एलिस पछाडि छ उतापट्टि पछाडि अब सबै थोक हेर्नु न म्यापमा यहाँ जति छ यिनीहरू सबै कुरा देखिन्छ आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुकलाई लाइक फलो गर्नु पऱ्यो साथै भिडियोलाई सेयर गर्नुहोला साथै मेरो युट्युब च्यानल पनि छ सुजन ढकाल ब्लग त्यहाँ म मेरो पर्सनल लाइफ रिलेटेड ब्लगहरू हाल्ने गर्छु त्यहाँ गएर भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला बाई बाई